सापटी होस् या ऋणमा भए पनि त्यो खुसी कहाँ मिल्छ भनिदेऊ न, कसरी हुन्छ मलाई यसको अनुभव गर्न मन छ। ठ्याक्कै यस्तो थियो भनेर त्यो पीडाको बारे बताउन त सक्दिनँ, तर निकै दर्दनाक थिए, कहाली लाग्दा थिए, सम्झिँदा जिउने सिरिङ्गै हुन्छ जुन आफ्नैहरूले दिएका थिए। छरपष्ट भएका मेरा सपनाहरू, बर्बादीको बीचमा फँसेको मेरो जिन्दगी, परिस्थिति र बाध्यतामा झेलिएको मेरो चाहनाहरू, अनि म जिउँदो लासरी जसरी जिन्दगीले मसँग झेली गरे नि, बस माया तिमीले त्यसरी नगरिदिनु पऱ्यो। हामी सँगसँगै मर्न नसके पनि जिन्दगीको सुख र दुःख सँगै मिली कटाउँला। जति जति उमेर छुटिँदै गए आफ्नो र आफ्नोहरू पनि पातलिँदै जाँदो रहेछ। म कता कता हराएको मान्छे, आफ्नैहरूले बिर्सिएको एकमात्र त्यस्तो मान्छे, त्यति बेला आएर थाहा भयो कि दिलमा बस्ने सबै जिन्दगीमा साथ हुँदैन भनेर। खै मेरो बारे के बताऊँ, जुन उमेरमा जिन्दगीको खोजी गर्नुपर्ने थियो त्यो उमेरमा तिमीलाई खोजिरहेको थिए। ठिक छ, आज तिमी बोल्न चाहिरहेको छैन, कुनै दिन यस्तो समय पनि आउनेछन् जहाँ तिमीले बोलाउँदा पनि म बोल्ने अवस्थामा पनि रहने छैन। किस्मतमा जे लेखिएको छ त्यही हुनेछ। तिमी जसलाई गुमाउन चाहँदैन तिमीले उसैलाई गुमाउनु पर्ने हुन्छ। इज्जत र सम्मान उसको जरुर गर्नु जसले तिम्रो खराब समयमा पनि साथ दिएको हुन्छ। कि फाइदा कसैको लागि रुन, जुनी जो किस्मतमा हुँदैन ऊ रोएर मिल्दैन। गरिब थिए नसिबमा पनि थिएन, अनि कहाँ मलाई मिल्थ्यो र तिमी। अरूको कुरा सुनेर सम्बन्ध तोड्ने नगर, किनकि सम्बन्ध तिम्रो हुने गर्छ अरूको होइन। थाहा छैन मान्छेहरू किन अधुरो प्रेम गर्छ, जब निभाउनै सक्दैन भने त्यस्तो बाचाहरू पनि किन गर्छन्। मैले कतै सुनेको थिएँ, जसले मौका दिन्छ उसलाई कहिले धोका नदिन, जसले धोका दिन्छ उसलाई फेरि फेरि मौका नदिन। अक्सर मान्छेहरू हार र कोसिसमा एक्लै हुने गर्छ, जब जीत र सफलता मिल्छ तब पराई पनि आफ्नै बन्न खोज्छ। जिन्दगी आखिर के नै रहेछ र मान्छेहरू पलभरमै याद बनिदिँदो रहेछ।
खासमा बदलिने त मान्छेहरू नै हो, समय त केवल एकमात्र बहाना हो। तिमी बिना सबै मलाई अधुरो लाग्छ, कास तिमीले पनि म बिना सबै अधुरो लागिदिएको भए। कहाँ त्यति भाग्यमानी थिए र मायाको बदलामा माया मिल्नलाई। बाटो र सपनाहरू हराएको मान्छे आफ्नोहरू कैयौ छ भनेर सोच्दा एक्लिएको मान्छे हो। बिछोड पनि यस्तरी भयो कि मिल्ने कुनै सङ्केत छैन, यादले साथ छोड्न मान्दैन। हिँडि नै रहेको छु यात्राको बिचमा, तिमी मिल्लौ नमिल्लौ तर मृत्युले भने मलाई पर्खिरहेको छ। एकदमै अधुरो गन्तव्य रह्यो मेरो, कहिले बाटो हरायो त कहिले मन। निकै गाह्रो थियो त्यो समय तिमीलाई पाउनु पनि नसक्नु र तिमीलाई मैले भुल्न पनि नसक्नु। त्यति खुसी मलाई कसैले दिन सक्दैन जति तिमीले दिन्छौ, अनि यो कुरा याद राख, यदि मलाई पीडा मिले तिमीले दिए जति कसैले दिने छैन। एउटा सपना थियो तिमीसँगै जिन्दगी बिताउने, अब एउटा सपना देख्ने गरेको छु तिमीलाई भुल्ने। बिस्तारै बिस्तारै आफ्नोहरूलाई गुमाउँदैछु, थाहा छैन खराब बन्दैछु कि असल भनिरहेको छु।